दिनेश खबरका साथमा मेडलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै। सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन मोबाइल दिनेश खबरको फेसबुक पेजमा लाइभ र लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा बिन्दु चन्दको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। लकडाउनपछि रोकिएको धनगढी विमानस्थलको स्तर वृद्धिको कार्य प्रशासनले अनुमति दिए पनि सुरु भएन। खराब मौसममा उडानका लागि उपकरण जडान भए पनि परीक्षण गर्न बाँकी। सङ्घीय सरकारले पीसीआर किट पठाए पनि सुदूरपश्चिम प्रदेशमा कोरोना परीक्षणले तीव्रता पाएन। धनगढी प्रयोगशाला मार्फत पछिल्लो 24 घण्टामा 3 जनाको मात्रै परीक्षण। सुदूरपश्चिमका सरकारी अस्पतालमा बन्द रहेको ओपीडी सेवा सञ्चालन गर्ने विषयमा कुनै निर्णय हुन सकेन। सेती प्रादेशिक अस्पताललाई कोरोना विशेष घोषणा गरिएपछि अन्यलता। र कैलालीमा रासायनिक मल खरिदका लागि घण्टौँसम्म लाइन लागे पनि नपाएको किसानहरूको गुनासो। मौसदात पर्याप्त भएकाले नआत्तिन कृषि सामग्री कम्पनी लिमिटेडको आग्रह। दाइ के हेरिरहनु भएको यसरी? हेर न भाइ, 2 महिना भयो काँटा किनेर लगेको, मर्मत गर्नको लागि यो काँटा लिएर आएको थिएँ। पसल भेट्टाउनै मुस्किल भयो भने। त्यस्तै हो दाइ, जहाँ पायो त्यहाँबाट काँटा किनेपछि। मैले जस्तै विश्वविख्यात होन्डा कम्पनीको डिजिटल तराजु B&S ट्रेडिङबाट किनेको भए यसरी दुःख पाउनु पर्ने थिएन नि। अनि नि दाजु, त्यहाँ त आफ्नै अगाडि जस्तो सुकै बिग्रेको तराजु पनि ग्यारेन्टीका साथ मर्मत गरिदिन्छ। अनि त्यहाँ तराजु पनि सुपथ मूल्यमा बिक्री गरिन्छ। हो र भाइ, ठेगाना कहाँ छ भन न? ठेगाना सबैले सुन्नुहोस्, B&S ट्रेडिङ होन्डा ब्रान्डको डिजिटल तराजुको आधिकारिक विक्रेता, गोदावरी रोड, चौराहा, धनगढी, रारा बिजुली भण्डारसँगै। फोन नम्बर 091 416 437, 98 55 065 058 र 98 11 67 97 37। कोरोना भाइरसबाट बच्न नियमित रूपमा साबुन पानीले हात धौँ, अनावश्यक भिडमा नजाउँ, खोक्दा वा हाच्छिउँ गर्दा आफ्नो नाक र मुख ढाकौँ, सकिन्छ भने मास्कको प्रयोग अनिवार्य गरौँ। दिनेश एफएमद्वारा जनहितमा जारी सन्देश। दिनेश खबर अब विस्तारमा। किटको मौसदात सकिएपछि सुदूरपश्चिममा रोकिएको कोरोना परीक्षण हिजोदेखि फेरि सुरु भएको छ। सङ्घीय सरकारले किट पठाएपछि पुनः कोरोना परीक्षण सुरु भएको हो। सामाजिक विकास मन्त्रालयका अनुसार सङ्घीय सरकारले पठाएको 384 वटा RNA एक्सपेक्सन किट शुक्रबार राति धनगढी पुगेको हो। यस्तै सङ्घीय सरकारले नै थप 1000 किट नेपालगञ्जसम्म स्काई ट्रक मार्फत पठाइएपछि नेपालगञ्जबाट हिजो ल्याइएको हो। सामाजिक विकास मन्त्रालयका स्वास्थ्य महाशाखा प्रमुख नरेन्द्र कार्कीले हिजो साँझदेखि कोरोना परीक्षणलाई तीव्रता दिएको बताउनुभयो। उहाँले पीसीआर किटको मौसदात रहेको र RNA एक्सपेक्सन किट सङ्घीय सरकारले पठाएसँगै अब परीक्षणमा कुनै समस्या नआउने बताउनुभयो। किट शुक्रबार राति नै धनगढी पुगाइए पनि पछिल्लो 24 घण्टामा भने परीक्षणले तीव्रता पाउन सकेको छैन। स्वास्थ्य निर्देशनालय डोटीले दिएको जानकारी अनुसार पछिल्लो 24 घण्टामा प्रदेशका 3 जनाको मात्रै परीक्षण गरिएको छ। 3 जनाको रिपोर्ट नेगेटिभ आएको निर्देशनालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा 3 जनाको नै थ्रोट स्वाबको नमुना सङ्कलन भएको छ भने पछिल्ला 5 दिनमा सङ्कलन गरिएको 55 जनाको थ्रोट स्वाबको नमुना परीक्षण गर्न बाँकी रहेको निर्देशनालयले जनाएको छ। उनीहरूको हिजो राति धनगढीको पशु अन्वेषण प्रयोगशालामा स्थापना गरिएको RT-PCR मेसिन मार्फत कोरोना परीक्षण भएको बताइएको छ। यस्तै स्वास्थ्य निर्देशनालयका अनुसार पछिल्लो 24 घण्टामा 229 जनाको र्यापिड टेस्ट गरिएको छ। हिजो परीक्षण गरिएका कसैमा पनि एन्टिबडी नदेखिएको स्वास्थ्य निर्देशनालयको दाबी छ। अहिलेसम्म सुदूरपश्चिम प्रदेशका 2926 जनाको कोरोना परीक्षण गरिएको छ। परीक्षण गरिएका मध्ये 5 जनामा संक्रमण देखिएकोमा अहिले सबै कोरोनालाई जितेर घर फर्किसकेको छन्।
धनगढीमा स्थापना भएको प्रयोगशाला मार्फत अहिलेसम्म 610 जनाको परीक्षण भएको छ भने राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला मार्फत सुदूरपश्चिम प्रदेशका 2316 जनाको परीक्षण भएको छ। सुदूरपश्चिम प्रदेशमा 14910 जनाको र्यापिड टेस्ट पनि गराइएको छ। यस्तै आजसम्म सुदूरपश्चिम प्रदेशमा कोरोनाको आशंकामा आइसोलेसनमा भर्ना गरिएका 127 जनालाई डिस्चार्ज गरिएको छ। प्रदेशका 9वटै जिल्लामा 3333 जनालाई क्वारेन्टाइनमा राखिएको छ। लकडाउनपछि रोकिएको धनगढी विमानस्थलको स्तर वृद्धिको कार्य अझै सुचारू हुन सकेको छैन। कोरोनाको रोकथाम तथा नियन्त्रण गर्नको लागि देशमा लकडाउनको घोषणा भएसँगै ठप्प रहेको धनगढी विमानस्थलको स्तर वृद्धिको कार्य प्रशासनको अनुमति पाए पनि सुचारू नभएको हो। यस्तै काम भिजिबिलिटी अर्थात् प्रतिकूल मौसममा पनि उडान भर्न सकिने VOR DME उपकरण जडान कार्य सम्पन्न भए पनि परीक्षण गर्न भने बाँकी रहेको धनगढी विमानस्थलले जनाएको छ। सुनौ सहकर्मी रोशन भट्टको रिपोर्ट। गत चैत 11 गतेदेखि देशमा लकडाउनको घोषणा भएसँगै ठप्प रहेको धनगढी विमानस्थलको स्तर वृद्धिको कार्य सुरु गर्न जिल्ला प्रशासन कार्यालय कैलालीले अनुमति दिए पनि सुचारू नभएको हो। अहिले विमानस्थलको पूर्वतर्फ नाली निर्माणको काम सुरु हुन सकेको छैन। लकडाउन अगाडि पनि उक्त क्षेत्रमा पानी जमेका कारण काम भएको थिएन। लकडाउनको अवधिमा विमानस्थल पनि बन्द रहेका कारण अहिले काम गर्न सजिलो हुने गरेको भए पनि व्यवस्था गरिएको छ। निर्माण कार्यमा संलग्न अधिकांश मजदुरहरू सुदूरपश्चिम प्रदेश बाहिर तथा केही भारतका भएका कारण लकडाउनकै अवधिमा काम सुरु गर्न नसकिएको विमानस्थलले जनाएको छ। निर्माण कम्पनीका इन्जिनियर सचिन थापा हाम्रो अब ओभरले काम लगभग 99% सकिसक्यो। बाहिरपट्टि साइडमा चाहिँ हाम्रो नाला बनाउने काम छ एउटा, त्यहाँ हिलो चाहिँ दलदल भएर चाहिँ अहिले गाडी घोडा मालवेटर पुर्याउन नसक्ने भएर चाहिँ त्यो चाहिँ अहिले रोकिरहेको अवस्था छ। भोलि पर्सिबाट काम सुरु हुन्छ होला। त्यहाँ सायद माथिबाट सरहरू लकडाउन भएर उता काठमाडौँ जानुभएको थियो, सिडिओ कार्यालयबाट पास पनि पाइयो। 2-3 दिनपछि अब पेन्टिङ काम पनि कामतिर पेन्टिङ काम छ, त्यो कामहरू सुरु हुन्छ। त्यसपछि अहिले काम चाहिँ रोकिरहेको छ, सुरु गर्ने तयारी छ। धाउनमार्ग र पार्किङ क्षेत्र स्तर वृद्धिकै लागि पटक पटक धनगढी विमानस्थल बन्द समेत गरिएको थियो। यस्तै कम भिजिबिलिटी अर्थात् प्रतिकूल मौसममा पनि उडान भर्न सकिने गरी जापानी सहयोग नियोग जायकाले विमानस्थलमा VOR DME उपकरण जडानको काम सम्पन्न गरेको छ। प्रतिकूल मौसम भएका दिन उडान प्रभावित हुने समस्यालाई समाधान हुने उपकरण जडान गरिएको भए पनि परीक्षण भने हुन सकेको छैन। जायकाले 2075 सालकै माघदेखि VOR DME उपकरण जडानको काम सुरु गरेकोमा 2076 फागुनमा सकेको हो। धनगढी विमानस्थल कार्यालयका प्रमुख तेजबहादुर बुढथापा काम भइसकेको छ। अब क्यालिब्रेसन हुन काम सम्पन्न भइसकेको छ। लकडाउनले गर्दा नै भयो। अब त्यो जापानीजहरूले त्यो गर्नुपर्छ। लेबरहरू कहाँ छन्, इन्डियाको हो कि कताको हो, अब त्यो इन्जिनियरलाई थाहा हुन्छ है, हामीलाई थाहा हुँदैन। अब हामीलाई थाहा हुँदैन। 2074 साल चैत 11 गतेदेखि बुद्ध एयरको ATR जहाजले धनगढीबाट रात्रिकालीन उडान गरेको थियो। त्यसअघि धनगढी विमानस्थलमा 5000 मिटर अथवा 5 किलोमिटर भिजिबिलिटीमा मात्रै जहाज उडान र अवतरण हुने गरेको थियो। VOR DME उपकरणको परीक्षण सफल भए प्रतिकूल मौसममा पनि उडान भर्न सकिनेछ। फेरि एकपटक धनगढी विमानस्थल कार्यालयका प्रमुख बुढथापा सकिनै सकेको हो। चेक गर्नुपर्छ कि फ्लाइट चेक गर्नुपर्छ, क्यालिब्रेसन हुन्छ, अनि त्यसपछि आउँछ सञ्चालनमा। त्यो टेस्ट भएको छैन। फाइदा त कम भिजिबिलिटीमा ल्यान्ड गर्छ। त्यसले 1600 गति भिजिबिलिटी भयो भने त्यसले ल्यान्ड गर्छ। अब सेटेलाइट बेसबाट हुन्थ्यो होइन, कम भिजिबिलिटीमा, अब ग्राउन्ड बेस हो त्यो। दिनेश FM 93.8 मेगाहर्जका लागि रोशन भट्ट, धनगढी। अर्को प्रसङ्ग, सुदूरपश्चिम प्रदेशका अस्पतालहरूमा बन्द रहेको OPD अर्थात् बहिरिङ सेवा सञ्चालन गर्ने विषयमा कुनै निर्णय हुन सकेको छैन। कोरोना भाइरसको प्रभावलाई लिएर जारी लकडाउनपछि बन्द रहेको OPD सेवा सञ्चालन नहुँदा बिरामीहरू उपचारबाट वञ्चित भएका बेला सुचारू गर्ने वा नगर्ने विषयमा कुनै निर्णय नभएको हो। सुदूरपश्चिममा कञ्चनपुरको महाकाली अस्पतालले OPD सेवा सुचारू गरिसकेको भए पनि अन्य ठाउँमा बन्द अवस्थामै रहेको छ। प्रदेशकै रेफरल क्षेत्रलाई कोरोना विशेष अस्पताल तोकिएपछि तत्कालै सेवा सञ्चालन गर्ने विषयमा अन्योलता देखिएको छ। तर प्रदेशको सामाजिक विकास मन्त्रालयले भने उक्त विषयमा छलफलमै रहेकाले छिट्टै निर्णय हुने दावी गरेको छ। सुनौ सहकर्मी जनक विष्टको रिपोर्ट। वैशाख 24मा बसेको संघीय सरकारको मन्त्री परिषद बैठकले सरकारी तथा निजी क्षेत्रबाट सञ्चालित स्वास्थ्य संस्थाहरू, अस्पताल, नर्सिङ होम, पोलिक्लिनिक, ल्याब, डायग्नोस्टिक सेन्टर सञ्चालन गर्ने निर्णय गरेको छ। निर्णयमा सबै प्रकारका खोप लगायतका अत्यावश्यक सेवा सञ्चालन गर्ने भनिएको भए पनि OPD सेवाका सन्दर्भमा कुनै कुरा उल्लेख गरिएको छैन। तर झण्डै 1.5 महिनादेखि अस्पतालहरूमा OPD सेवा
सेवा बन्द रहँदा नियमित स्वास्थ्य परीक्षण गर्नै पर्ने सुगर, दम जस्ता दीर्घरोग लागेका बिरामी समस्यामा परेका छन्, जसका कारण अहिले अन्य क्षेत्र खुकुलो भइसकेकाले अस्पतालहरूमा समेत सामाजिक दूरी कायम गर्दै ओपीडी सेवा समेत सुचारू गर्नुपर्ने माग गरिन थालेको छ। तर अस्पतालहरूले माथिल्लो निकायबाट निर्देशन प्राप्त नहुँदा सेवा सञ्चालन गर्न नसकिएको भए पनि उपचारका लागि जुनसुकै बिरामीलाई पनि घर फिर्ता नगरिएको दाबी गरेका छन्। डेडेलधुरा अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर जगदीश विष्ट हेर्न त हेरेकै छ। अब ओपीडी चाहिँ 2 घण्टा खोलेर हेरिदिइरहेका छौँ, तर अब ओपीडी खुल्ला गर्ने भन्ने जस्तो त परिपत्र आएको छैन स्वास्थ्य मन्त्रालयबाट। त्यही भएर अब ओपीडी खुल्लै गर्दाखेरि चाहिँ अब धेरै भिडभाड हुन्छ भनेर गरेको छैन। हेर्न त अब बिरामी फर्केको छैन, अब हेरेकै। कञ्चनपुरको महाकाली अस्पतालले भने सामाजिक दूरी कायम गर्दै 2 हप्तादेखि ओपीडी सेवा सञ्चालन गरेको छ, तर दैनिक 25 जनासम्मको मात्र स्वास्थ्य चेक जाँच भइरहेको छ। महाकाली अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर हरिकुमार श्रेष्ठ लगभग 2 हप्ता भन्दा पनि बढी भइसक्यो हाम्रो चाहिँ ओपीडी सुचारू गरेको छौँ। दिनको 25 जना हेर्ने भनेर पहिला हामीले टोकनै दिएका थियौँ। अहिले त 25 जनाबाट संख्या बढेर 40-50 जना पुगिसकेको छ। धेरै भिड नहोस् भनेर चाहिँ अहिले चाहिँ अरू ओपीडीका अन्य विशिष्ट सेवा चाहिँ हामीले दिएका छैनौँ। संघीय सरकार मातहतको डडेलधुरा र प्रदेश मातहतको महाकाली अस्पतालले आंशिक रूपमा ओपीडी सेवा सञ्चालन गरे पनि प्रदेशकै रेफरल सेतीले भने तत्काल कुनै निर्णय लिन सकेको जनाएको छ। सेतीलाई कोरोना विशेष अस्पतालका रूपमा तोकिएपछि संक्रमितको उपचार गर्नुपर्ने अवस्थामा अस्पतालले आकस्मिक बाहेकका अन्य सेवा बन्द गरेको थियो। अस्पतालमा उपचाररत 5 जना संक्रमित निको भएर डिस्चार्ज भइसके पनि शंकास्पद बिरामी आउने भएकाले तत्काल ओपीडी सेवा सुचारू गर्ने विषयमा कुनै निर्णय हुन नसकेको हो। यद्यपि ओपीडी सेवा सञ्चालन गर्ने विषयमा छलफल भइरहेको बताउँदै अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर हेमराज पाण्डे ओपीडी चाहिँ कस्तो छ भन्दाखेरि अब यो हामीले छलफल गर्नुपर्छ हैन। र आन्तरिक छलफल अस्पतालको छलफल पनि गर्नु पर्यो, मन्त्रालयसँग पनि गर्नु पर्यो, यहाँको क्षेत्रीसँग पनि गर्नु पर्यो, अनि केन्द्रको निर्णय पनि पर्खिनु पर्यो। केन्द्रले चाहिँ के भन्छ भन्दाखेरि हाम्रो कोभिड-19 अस्पताल भनेर तोकिसकेको अवस्थामा त्यो कोभिडसँग रिलेटेड बिरामीहरू मात्र राख्ने, अरू चाहिँ नगर्ने भनेर लेभल 2 कोभिड भनेर छुट्याएको छ नि त हामीलाई। त्यसले गर्दाखेरि अब हामीले हिजो शुक्रबारको दिनमा पनि अब अलिकति कुरा चाहिँ अब ओपीडी बिस्तारै सुरु गर्ने कि भन्ने एउटा अलिकति योजना एउटा सोच चाहिँ बनाएका थियौँ। अब बिरामीको फ्लो कति हुन्छ त्यो संस्थाले विचार गरौँ कि क्या हामी सोच्दैछौँ आज भोलि अब मिटिङ बसेको दिनमा सानो स्केलमा पनि गर्ने कि भन्ने यस्तो सोच चाहिँ बनायो। प्रदेशको सामाजिक विकास मन्त्रालयले समेत अस्पतालहरूमा बन्द अवस्थामा रहेको ओपीडी सेवा सञ्चालन गर्ने सन्दर्भमा छलफल चलिरहेकाले छिट्टै निर्णय हुने जनाएको छ। मन्त्रालयका स्वास्थ्य महाशाखा प्रमुख नरेन्द्र कार्की अब यसको बारेमा छलफल चलिरहेको थियो। अब हिजो हामीले मन्त्रालयमा छलफल गर्दाखेरि अब चाहिँ ओपीडी सेवा चाहिँ सञ्चालनको लागि चाहिँ गर्ने भन्ने चाहिँ मनस्थिति भएको छ। अब भोलि चाहिँ हामी टुङ्ग्याउँछौँ यो। अहिले अस्पतालहरूमा ओपीडी सेवा बन्द हुँदा दीर्घरोगीहरू सबैभन्दा बढी समस्यामा परेका छन्। अर्कोतर्फ गाउँघरमै सामान्य खालको उपचार सेवा समेत उपलब्ध नहुँदा रोग पालेर बस्नुपर्ने बाध्यता आइलागेको भन्दै सामाजिक दूरी कायम गरी अस्पतालहरूले ओपीडी सेवा सञ्चालन गर्नुपर्ने माग उठेको हो। दिनेश एफएम 93.8 मेगाहर्जका लागि जनक विष्ट धनगढी। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड अञ्चल कार्यालय धनगढी मातहतका डिपोमा खाद्यान्नको मौजदात गर्दै गएको छ। कोरोनाको सङ्कटका कारण प्रभावित भएका परिवारलाई राहत वितरण गर्नमै प्रयोग गरिएपछि मौजदात गर्दै गएको हो। कार्यालयले पहाडी क्षेत्रमा रहेका डिपोमा खाद्यान्नको मौजदात बढाउन बोलपत्र आह्वान गरेको भए पनि अहिले उत्पन्न परिस्थितिको कारण कसैले बोलपत्र पेश नगरेको जनाइएको छ। 20,000 क्विन्टल चामल खरिद गर्नका लागि बोलपत्र आह्वान गर्दा लकडाउनका कारण कसैले पनि बोलपत्र पेश नगरेपछि पुनः बोलपत्र आह्वान गरिएको कार्यालयका प्रमुख अनिल श्रेष्ठले बताउनुभयो। कार्यालयसँग हाल झण्डै 12,000 क्विन्टल मात्र खाद्यान्न मौजदात छ। कार्यालयले खाद्यान्न अभाव हुने सुदूरपश्चिम प्रदेशका दार्चुला, बैतडी, बाजुरा, असमका साथै कर्णाली प्रदेशको हुम्ला लगायत जिल्लामा खाद्यान्न आपूर्ति गर्दै आएको छ। कार्यालय प्रमुख श्रेष्ठले लकडाउन भए पनि खाद्यान्न माग भइआएका पहाडका कतिपय क्षेत्रमा स्थानीय प्रशासनसँग समन्वय गरेर खाद्यान्न आपूर्ति गर्ने गरिएको बताउनुभयो। कार्यालयले लकडाउनका बीच कैलालीका विभिन्न ठाउँमा गहुँ खरिदको कार्य पनि सुरु गरेको छ। यस वर्ष 10,000 क्विन्टल गहुँ खरिदको लक्ष्य लिएकोमा काँटा सञ्चालनमा ल्याइएको गत 3 दिनमा झण्डै 1,200 क्विन्टल गहुँ खरिद भइसकेको कार्यालय प्रमुख श्रेष्ठले बताउनुभयो। दिनेश खबरमा अब एकैछिन ब्रेकको पालो। प्रधानमन्त्री रोजगार कार्यक्रमले बेरोजगार व्यक्तिलाई रोजगारी दिन्छ नि वडा अध्यक्षज्यू, हो यो कुरा? हो त बाबु,
18 वर्षदेखि 59 वर्षसम्मका बेरोजगार व्यक्तिलाई प्रधानमन्त्री रोजगार कार्यक्रमले त 100 दिनको न्यूनतम रोजगारीको ग्यारेन्टी गरेको छ त अहिले। यसको लागि चाहिँ के काम गर्नुपर्ने हो कुनै? केही गर्न पर्दैन। हाम्रै गाउँका सानातिना सामुदायिक आयोजनामा खटिएर काम गर्ने हो। यसको लागि के गर्नुपर्छ त? ल सुन नानी, यस्तो रोजगारी पाउनका लागि बेरोजगार व्यक्तिले प्रधानमन्त्री रोजगार कार्यक्रम निर्देशिका बमोजिम आर्थिक वर्षका लागि यही वर्षको चैत महिनाभित्र आफू स्थायी बसोबास गरेको वडा कार्यालयमा गई बेरोजगार सूचीमा नाम दर्ता गराउनुपर्छ। त्यसो भए त म चैत्र महिनाको सुरुमा नै गएर नाम दर्ता गराउँछु। रोजगारी पनि पाउने, आफ्नो गाउँ पनि बनाउने। कस्तो राम्रो योजना! सञ्चार तथा सूचना प्रविधि मन्त्रालय। लज्जा गाडी पनि बिग्रियो। भरपर्दो टिकाउयुक्त सामानका लागि कता जाने? ल किन चिन्ता लिनुहुन्छ? हाम्रो यहाँ धनगढीको चटकपुरमा गाडीका सम्पूर्ण पार्ट्सहरू पाइन्छ नि। हजुर, हाम्रो यहाँ महेन्द्रा, बोलेरो, स्कर्पियो, लोड किङ, मैक्सिमो, टाटा सुमो गोल्ड, विंगर सफारी, टेल्को लाइन, जेनन, म्याजिक फोर्स, ट्राभलर साथै क्रुसियरका सम्पूर्ण सामानहरू होलसेल मूल्यमा पाइनुका साथै गुणस्तरीय गाडीका पार्ट पूर्जा पाउने एक मात्र स्थान श्रेया सप्लायर्स, धनगढी 3 चटकपुर, सिंह होटेलको पछाडि। साथै हाम्रो यहाँ मोबिल ग्रिस, गियर आइल होलसेल मूल्यमा पाइन्छ। विश्वसनीयताको एक मात्र नाम श्रेया सप्लायर्स। एकपटक सेवाको मौका अवश्य दिनुहोला। रामजी ग्यावाली, सम्पर्क फोन नम्बर 9858 42 35 97, 9824 63 92 74। शरद ग्यावाली 9858 023 597 र 9800 00 53 57 77। ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी प्रसङ्ग। सुदूरपश्चिम प्रदेशको सामाजिक विकास मन्त्रालयले असमबाट गम्भीर अवस्थाकी सुत्केरी महिलाको उद्धार गरेको छ। जिल्लाको बैलपाटा अस्पतालमा हिजो सुत्केरी भएकी रमारोसन गाउँपालिका भट्टाकटियाकी 24 वर्षीय देउमी साउदलाई नेपाली सेनाको हेलिकप्टर मार्फत उपचारका लागि नेपालगञ्ज लगिएको सामाजिक विकास मन्त्रालयका सूचना अधिकारी हेमराज खड्काले जानकारी दिनुभयो। उहाँका अनुसार सुत्केरी भएपछि पेटमा अत्याधिक रगत जमेको, निरन्तर रक्तस्राव एवं पिसाब रोकिएपछि साउदलाई मन्त्रालयको गम्भीर अवस्थाका सुत्केरी महिलाको उद्धार कार्यक्रम अन्तर्गत उद्धार गरी नेपालगञ्ज पठाइएको हो। कैलालीमा रासायनिक मल खरिदका लागि घण्टौसम्म लाइन लागे पनि नपाएको किसानहरूले गुनासो गरेका छन्। ग्रामीण क्षेत्रमा रहेका कृषि सहकारीले आवश्यक मल उपलब्ध गराउन नसकेपछि अहिले विभिन्न जिल्लाबाट अनुदानको मल खरिदका लागि किसानहरू धनगढी पुग्न थालेका छन्। तर उनीहरूले लामो समयसम्म मल खरिदका लागि लाइनमा बस्दा समेत नपाएको बताएका छन्। विगतका वर्षहरू जस्तै यस वर्ष पनि खेतीयोग्य समय सुरु भएसँगै किसानहरूलाई मल पाउनै मुस्किल भइरहेको हो। यता कृषि सामग्री कम्पनी लिमिटेड धनगढीले भने मलको कुनै अभाव नभएको तर एकैपटक सबै किसानहरूले खरिद गर्न खोज्दा समस्या भएको बताएका छन्। सुनौ सहकर्मी मोहन भट्टको रिपोर्ट। खेतीको समय सुरु भएसँगै रासायनिक मल खरिदका लागि कैलालीका किसान चिन्तित भएका हुन्। मल खाद खरिदका लागि कैलाली कञ्चनपुर तथा डोटीका कृषि सहकारीका सञ्चालकहरू धनगढीको कृषि सामग्री कम्पनी लिमिटेड कार्यालयमा दिनभरि लाइन लाग्न बाध्य छन्। सहकारीहरूले गाउँमा मल नदिएपछि किसानहरू पनि अहिले धनगढी पुग्न थालेका छन्। कैलालीको गौरीगङ्गा नगरपालिकाका राधाकृष्ण चटौत र श्रीराम चटौत। बिहान 6 बजेबाट अहिलेसम्म अब पाले आएको छ। हामीले यो लग्नु पनि कोदैन। तर अब जहिले पनि यस्तै हो। मल त जहिले पनि अभावै हुन्छ। हजुर लाइनमा यही गाडी हिँड्ने। हामी किसानहरूले नै उब्जाएको देशमै पुरै सबैको पेट भरिन्छ भने चाहिँ लास्टमा किसान नै यस्तो मार्गमा पडिरहेको हुन्छ भने गाह्रै भयो। लाइनमै बसेका छौँ। हामी हिजो पनि आएको थियौँ, हिजो पनि गाह्रै भयो। आज अब बिहान 6 बजेदेखि आउँ, आज पनि त्यस्तै छ। भित्र अब यो लाइनमा बसेका छौँ। अब लाइन कुरेरै बस्ने भनेको छ। लकडाउनको बेला अब कतै गएर नास्ता गरौँ भन्नु जस्तो पनि छैन। अब यो अवस्था अलिक यसलाई सहज हुन्थ्यो भने अलिकति सहज भए जस्तै हुन्थ्यो। अहिले धानको बिउ राख्ने समयमा मलखाद नपाउँदा किसानहरू मलखादको खोजीमा बहुतारी रहेका हुन्। मलका लागि 2 दिनसम्म लाइनमा बस्नु परेको समेत कतिपय किसानहरूले गुनासो गरेका छन्। विगतका वर्ष झैं यस वर्ष पनि मलको अभाव झेल्नु परेको ग्रामीण क्षेत्रमा अनुदानको मल बिक्री गर्ने सहकारी संस्थाहरू बताउँछन्। अतरियाको खप्तर सहकारी संस्थाकी सञ्चालिका सरस्वती भट्ट। लाइनमा बसेका छौँ। हिजो दिनभरि लाइनमै हो, आज पनि लाइनमै। के गर्ने, यहाँ पालो मिची लगिदिन्छ, मलै पाइँदैन।
पाइँदैन। अब उता किसानले कतिखेर पुग्ने हो के पुग्ने हो भने दिनभरि फोन गरेर सतायो। मल त अलिकति अब जे भयो भने अब लकडाउनले गर्दा अब किसानहरू आत्तिया छन् होइन, आत्तिनु पनि स्वाभाविकै हो। पाइँदैन कि भन्ने चिन्ता भइरहेको हुन्छ। अब त्यही खेती किसान गरेर खाने मान्छेलाई त समस्या पनि भयो नि त। यहाँबाट अब त्यही हो सर, अब 40 कुइन्टल 50 कुइन्टल पनि अहिले यति बिउ बिजन खट्दाखेरि अब त्यसमा काम चलाउनुहोस्, रोपाइँ गर्दाखेरि फेरि अर्को लटमा लानुहोस् भनेर भनिराखेको हुन्छ। कृषि सामग्री कम्पनी लिमिटेड धनगढीले भने यस वर्ष मलको कुनै अभाव नभएको दावी गरेको छ। वैशाख 18 गतेदेखि बिक्री वितरण सुरु गरिएकोमा 2831 मेट्रिक टन मल बिक्री गरिएको कार्यालयले जनाएको छ। तर अझै युरिया 1958 मेट्रिक टन, डिएपी 670 मेट्रिक टन, पोटास 206 मेट्रिक टन गरी 2736 मेट्रिक टन मलखाद मौजात रहेको कार्यालयले जनाएको छ। कृषि सामग्री कम्पनी लिमिटेड धनगढीका प्रमुख नवल सिंह बोगटी मल 18 गतेबाट बिक्री वितरण गर्यौँ। पालै सहकारीहरूलाई दिएर मौजात हामीसँग छ। युरिया यो हाम्रो प्रदेशमा 2383 मेट्रिक टन युरिया छ, 269 मेट्रिक टन डिएपी छ, 83 मेट्रिक टन पोटास छ। डिएपी मल हाम्रो आउने क्रममा पनि छ। त्यो हुन्न नआत्तिनु हुन म किसानहरूलाई अनुरोध गर्छु। युरिया हाम्रो 900 रुपियाँ बोरामा बिक्री गर्नुपर्छ, डिएपी 1250 बिक्री गर्नुपर्छ। त्योभन्दा बढी उहाँहरूले बिक्री गर्न हुनुहुन्न। त्यो बिक्री गरेको छ भने सहकारीहरूले हामीले खबर गर्दा प्रत्येक वर्ष मलको समस्या भएको हुनाले यो वर्ष पनि त्यस्तो बेला भनेर उहाँहरूले खोज्नु भएको 2831 मेट्रिक टन बिक्री भइसकेको छ। अब यो वर्षको वार्षिक 9000 मेट्रिक टनभन्दा बढी युरिया यो हाम्रो चैत वसान्तसम्म बिक्री भयो। दिनेश FM 93.8 मेगाहर्जका लागि भुवन भट्ट धनगढी। अब साप्ताहिक स्तम्भ श्रोता प्रतिक्रियाको पालो। दिनेश खबरका विभिन्न समाचार पढेर र हेरेर थुप्रै श्रोताका प्रतिक्रिया प्राप्त भएका छन्। सुदूरपश्चिम प्रदेश कोरोना बिरामी मुक्त, जोखिम कायमै भन्ने समाचार पढेर मोहन भट्टराईले परीक्षण नै नगरी अहिले नै कोरोना बिरामी मुक्त भन्न सकिँदैन, सरकारले परीक्षणको दायरा वृद्धि गरी प्रदेशको वास्तविक अवस्था पत्ता लगाउनु पर्छ भनेर लेख्नु भएको छ। सोही समाचार पढेर जयराज भट्टले सरकारले कतै संक्रमित बिरामी लुकाएको त छैन भन्ने आशंका व्यक्त गर्नु भएको छ। उहाँ भन्नुहुन्छ, बिरामी लुकाएपछि कोरोना मुक्त भइहाल्छ नि, न त परीक्षण भइरहेको छ। भारतले लिपुलेक हुँदै चीन जोड्ने सडक उद्घाटन गरेको समाचारमा प्रिन्स युनिक नाम गरेका व्यक्तिले यस्तो लेख्नु भएको छ, यो समाचार पढेर निद्रा नै लागेन। हाम्रो पुर्खाले ज्यानको आहुति दिएर बचाएको हाम्रो स्वाभिमान, हाम्रो शान, हाम्रो वीरता, हाम्रो माटोमा आज भारतले बुट बचाउँदा पनि यो देशका नेताहरूलाई अलिकति पनि दुख्दैन भने के आश गर्नु। सोही विषयमा प्रकाश जोशीको प्रतिक्रिया यस्तो छ, चिनियाले काठमाडौँमा प्रहरी कुटिरहेका छन्, भारतले लिपुलेक लुटिरहेको छ। 2/3 बलियो सरकार भने कुर्सी बचाउ अभियानमा ठिक्क छ, धन्य मेरो देशका शासकहरू। सोही विषयमा सत्यराज जोशीले लेख्नु भएको छ, नेपालमा पनि सरकार छ र कस्तो सरकार छ, देश र जनताको सरकार भए त आफ्नो सीमानाको खोजी गर्थ्यो, जनताको खोजी गर्थ्यो होला। तर सरकार भने घुसपैठ, चोरी पैठारी, बलात्कारी, भ्रष्टाचारी, दलालको बचाउमा लागेको छ। सुदूरपश्चिम सरकारद्वारा कोरोना रोकथामका लागि 32 करोड खर्च भन्ने समाचार पढेर सग्राम थापाले नेपालीहरू नेपाल र भारतको सिमानामा हलपत्र परेका छन्, श्रमजीवी वर्ग समस्याले थलिएका छन्, केमा भयो 32 करोड खर्च भनेर प्रश्न गर्न भएको छ। जय धामीले खर्च गर्नु मात्र ठूलो कुरा होइन, खर्च विवरण सार्वजनिक र पीडित पक्षले राहत पाउनु पर्यो भनेर लेख्नु भएको छ। र 200 नेपालीको पलिया क्वारेन्टाइनमा 45 दिन बित्यो, जन्मभूमिको ढोका खुलेन भन्ने समाचार पढेर अमृत गुञ्जनले लेख्नु भएको छ, के उहाँहरू नेपाली होइनन् र यसरी अलपत्र परेकाहरूको उद्धार गर्न सरकारको ध्यान किन गइरहेको छैन। तपाई पनि समसामयिक विषयवस्तु दिनेश खबरको फेसबुक पेजमा राखिएको हाम्रो समाचार र कार्यक्रमका बारेमा प्रतिक्रिया पठाउनुहोला। तपाई आफ्नै आवाजमा प्रतिक्रिया पठाउन चाहनुहुन्छ भने हाम्रो समाचार शाखाको टेलिफोन नम्बर 091 410 210 मा फोन पनि गर्न सक्नुहुन्छ। हाम्रो युट्युब च्यानल दिनेश खबरलाई सब्स्क्राइब गरेर भिडियो रिपोर्ट पनि हेर्न सक्नुहुनेछ। तपाईका प्रतिक्रियाले हामीलाई मार्गदर्शन र हौसला प्रदान गर्नेछ। दिनेश खबरमा फेरि पनि एकैछिन ब्रेकको पालो। कोभिड-19बाट उत्पन्न वर्तमान परिस्थितिमा मानवाधिकारको सम्मान र संरक्षणको लागि राष्ट्रिय मानवाधिकार आयोगको अपील। कोभिड-19 को पूर्ण नियन्त्रणको लागि लकडाउनको पूर्ण पालना गरी नागरिक कर्तव्य निर्वाह गरौं। सबै प्रकृतिका बिरामीहरूको स्वास्थ्य उपचार सुनिश्चित गरी जीवन र स्वास्थ्य अधिकार सुनिश्चित गरौं।
स्वदेश र विदेशमा अलपत्र परेका नेपाली नागरिकहरूको आधारभूत अधिकारको सुनिश्चित गर्न सबै पक्षबाट ध्यान पुर्याउँ। यस विपदमा हुन सक्ने विभिन्न हिंसा र विभेद विरुद्ध सचेत र सक्रिय रहौं। बिना भेदभाव राहत वितरण र सुलभ मूल्य गुणस्तरीय दैनिक उपभोग्य सामग्रीको पहुँच सुनिश्चित गरी उपभोक्ताको संवैधानिक अधिकार रक्षा गरौं। कोभिड-19 पूर्ण रूपमा नियन्त्रण नभएसम्म कसैको आधारभूत मानव अधिकार समेत प्रचलनमा अवरोध भएमा राष्ट्रिय मानव अधिकार आयोगको सुदूरपश्चिम प्रदेश कार्यालय धनगढीको फोन नम्बर 091 525 621 र 622 वा आयोगको केन्द्रीय कार्यालय हरिहर भवन ललितपुरको हटलाइन 01 50 10015 तथा जिल्ला स्थित नेपाल बार एसोसिएसन, नेपाल पत्रकार महासंघ तथा गैर सहकारी संस्था महासंघ नेपाल कार्यालयहरूमा सम्पर्क गरौं। मानव अधिकारको सम्मान र संरक्षणमा संयमित र जिम्मेवार बनाऊ। राष्ट्रिय मानव अधिकार आयोग। हेलो, सुन्यो साथी, कोरोना भाइरसले गर्दा अब स्कुल पनि बन्द भयो। साथीहरूसँग खेल्न पनि नपाइने भयो। अब कसरी पढ्ने होला? अब के गर्ने होला? तर अब एउटा स्कुल पो बन्द भयो, अर्को त खुलै छ नि। भन्नाले हाम्रो आफ्नो घर पनि हाम्रो लागि स्कुल जस्तै त हो नि। कस्तो हावा कुरा होइन, रियल कुरा गरेको। अब घरमा बसेर नि धेरै कुरा सिक्न सकिन्छ नि। जस्तै ल सुन, हामीले नयाँ नयाँ किताब पढ्ने, कविता लेख्ने, चित्र बनाउने, खाना पकाउन सिक्ने र घरमा सासाना काममा आमा बुबालाई सघाउने। यसरी समयको सदुपयोग गर्न मलाई त कस्तो रमाइलो लाग्छ। त्यो पनि हो, तर यो कोरोना भाइरस रोग लाग्नबाट जोगिन अहिले घर बाहिर नजान पनि भनेको छ नि। कोरोना भाइरस संक्रमित व्यक्तिले खोक्दा, हाँचु गर्दा नाक वा मुखबाट निस्कने छिट्टाको माध्यमबाट सर्ने गर्छ रे। त्यही त, अनि छिट्टाहरू लागेको ठाउँमा हामीले अन्जानवश छुँदा हाम्रो हातका माध्यमबाट नाक मुखसम्म पुग्ने र कोरोना भाइरस सर्दो रहेछ है। त्यसैले पटक पटक साबुन पानीले हात धुनुपर्छ। त्यसैले यस्तो बेलामा बाहिर जाने त कुरै भएन नि। घरभित्रै बसेर नयाँ कुरा सिक्ने मौका पनि यही हो। त्यही त, फेरि यही त हो समय सबैसँग मिलेर बस्ने। स्कुल नचलेको बेला पनि खेल्न घर बाहिर जान पाइएन भनेर दिक्क मानेर बस्ने कुरा पनि त भएन नि। यो त घर बसेर पढ्ने र सिक्ने मौका पनि हो नि। कुरा त ठिक हो, फेरि नजानेको आफूभन्दा ठुला दाइ दिदी वा बुबा आमालाई सोधे नि भयो। सर मिसलाई फोन गरेर सोधे पनि हुन्छ। कम्प्युटर वा मोबाइलमा नेट जोडेर त्यही खोजे नि भयो। वा रेडियो वा टिभीमा पढाइ सम्बन्धी कार्यक्रम सुनेर वा हेरेर पनि सिक्न सकिन्छ। ठिक छ, यो विधामा हामी सबैले केही न केही सिकौँ न त, अनि सिकेको कुरा सेयर पनि गरौँला। नेपाल सरकार शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय, नेपाल शिक्षा समूहको समन्वय र सहकार्यमा सेभ द चिल्ड्रेन। ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी प्रसंग। बैतडीमा स्क्रब टाइफस र औलोका बिरामी फेला भेटिएका छन्। जिल्लाको दशचन्द नगरपालिका 6 का 48 वर्षीय पुरुषमा स्क्रब टाइफस भेटिएको हो। अत्यधिक ज्वरो आएपछि धनगढीको माया मेट्रो अस्पतालमा चेक जाँच गर्दा स्क्रब टाइफस पुष्टि भएको हो। यस्तै शिवनाथ गाउँपालिका 2 की 6 वर्षीय बालिकामा औलो रोग देखिएको जिल्ला स्वास्थ्य कार्यालयले जनाएको छ। उनको स्थानीय स्वास्थ्य संस्थामा उपचार भइरहेको छ। डडेलधुरामा लडेर एकजनाको मृत्यु भएको छ। जिल्लाको भागेश्वर गाउँपालिका डिमलाका 45 वर्षीय कृष्णदत्त चटौटको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। शनिबार बिहान खानीबाट ढुङ्गा निकाल्ने क्रममा लडेर उहाँको मृत्यु भएको डडेलधुरा प्रहरी नायब उपरीक्षक ददिराम न्युपानेले बताउनुभयो। ढुङ्गा निकाल्ने क्रममा लडेर गम्भीर घाइते भएका चटौटलाई डडेलधुरा अस्पताल पुर्याउँदा चिकित्सकले मृत घोषणा गरेको डिएसपी न्युपानेले बताउनुभयो। मृतकको शवलाई पोस्टमार्टमका लागि डडेलधुरा अस्पतालमा राखिएको छ। अब साप्ताहिक स्तम्भ स्रष्टा र सिर्जनाको पालो लिएर आउँदैछन् सहकर्मी रोशन भट्ट। आजको स्रष्टा र सिर्जना साहित्यकार सुमन स्मारिकाप्रति केन्द्रित छ। घरि
घरि लाग्ने गर्छ जिन्दगानी के गर्नु तिमी छैनौ भएर यो जवानी के गर्नु न खाना दिन्छ न भोक मेटाउँछ पेटको छनथ छ उसको पनि राहदानी के गर्नु पोखिन देऊ बगरले प्यास त मेट्ला थोरै राखेर आँखामा यति धेरै पानी के गर्नु। सुमन स्मारिकाको यो गजल निकै चर्चित छ। सामाजिक सञ्जालमा गजल सुन्दै तारिफ सहित आपसमा शेयर हुने क्रम पनि त्यत्तिकै छ। गजल पुरानै भए पनि सायद यसले बोल्ने भाव र दिएको सन्देश गजब भएरै होला। त्यो गजल मात्रै होइन, पछिल्लो समयमा उहाँका धेरै गजल पाठकको रोजाइमा छन्। किन यहाँ ईश्वरको नजर बराबर पर्दैन, गरिबको छानोमा कहिल्यै खर पर्दैन, सरकार हाम्रो हिस्सामा परेन भनेर चित्त नदुखाओ, नदीको हिस्सामा पनि त बगर पर्दैन। कैलालीको टिकापुरमा हुर्किनु भएकी सुमन स्मारिका अर्थात् सुमन शाह ठकुरीको पहिलो संयुक्त गजल संग्रह हो कैफियत। त्यसमा उहाँले नेपाली गजलमा आफ्नो छुट्टै पहिचान बनाउन सफल हुनु भएको छ। सोही पहिचानले अहिले उहाँको साहित्यिक कार्यक्रममा व्यस्तता पनि बढाएको छ। विगत केही वर्षबाट मात्रै गजल लेखेर बाँचिरहेको मान्छे हुँ। मलाई त सम्भव भइरहेछ। म मात्रै बाँच्नका लागि मैले गजल लेख्न सके भने बाँच्छु होला, यदि तमाम मलाई चाहने मान्छेहरूले यसै गरी प्रेम गरिदिनु भयो भने। कैलालीको टिकापुरमै हुँदा उहाँका एकजना दाइले गजल लेख्नुहुन्थ्यो। गजल वाचनमा उहाँको पनि सानैदेखि चासो थियो, तर तिनै दाइले एक दिन स्मारिकालाई पुरुषले मात्रै गजल लेख्ने र वाचन गर्न सक्ने भन्दै गजलमा चासो नराख्न सुझाए। सोही कुराले मनमा ठेस पुगेपछि स्मारिकाको गजल लेखनी पनि सुरु भएको हो। यदि मैले श्रृङ्गारिक कुनै शेर लेखिहालेँ भने पनि यही छातीका कुरा, स्तरका कुरा, यस्तै कुरा आइरहन्छन्। कता कताबाट जोडेर म फेरि समसामयिक तर्फै फर्किँदो रहेछु। मान्छेले जे भोग्यो जिन्दगीमा जे कुराले असर गर्यो अलि बढी लिँदो रहेछ। स्मारिका प्रयास गजल मञ्च टिकापुरकी संस्थापक अध्यक्ष बनिन्। सुदूरपश्चिमाञ्चल गजल मञ्चकी संस्थापक सदस्य हुन्। मूलत कविता र गजलमा कलम चलाउँदै आउनुभएकी स्मारिकासँग अहिले देशका विभिन्न क्षेत्रमा हुने साहित्यिक मेलामा पहिलो रोजाइमा पर्दै आउनु भएको छ। यो होइन कि उसले घात गरेको हो, मित्रले त बस सावधान गर्न खोजेको हो। कालो भनेर नाक खुम्च्याउनुहुन्छ तपाईँ, दाग भएरै त चाँद सुन्दर भएको हो। धेरै युवा गजलकार र स्मारिकामा केही भिन्नता भने देखिन्छ। अधिकांश युवा गजलकारहरूका गजल माया प्रेममा बढी केन्द्रित हुन्छन्, तर स्मारिकाले केही गजलमा माया प्रेमका प्रसङ्ग उठाए पनि अधिकांशमा भने सामाजिक विषयवस्तुले नै स्थान पाउने गरेको छ। मान्छे मान्छे बीचको सन्तुलन गइसकेछ, म जिउँदै भएको खबर सुनाउनु थियो, म उठ्नु अघि नै दुश्मन गइसकेछ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि रोशन भट्ट, धनगढी। प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। लकडाउनपछि रोकिएको धनगढी विमानस्थलको स्तर वृद्धिको कार्य प्रशासनले अनुमति दिए पनि सुरु भएन। खराब मौसममा उडानका लागि उपकरण जडान भए पनि परीक्षण गर्न बाँकी। सङ्घीय सरकारले PCR किट पठाए पनि सुदूरपश्चिम प्रदेशमा कोरोना परीक्षणले तीव्रता पाएन। धनगढी प्रयोगशाला मार्फत पछिल्लो 24 घण्टामा 3 जनाको मात्रै परीक्षण। सुदूरपश्चिमका सरकारी अस्पतालमा बन्द रहेको ओपीडी सेवा सञ्चालन गर्ने विषयमा कुनै निर्णय हुन सकेन। सेती प्रादेशिक अस्पताललाई कोरोना विशेष घोषणा गरिएपछि अन्योलता। र कैलालीमा रासायनिक मल खरिदका लागि घण्टौँसम्म लाइन लागे पनि नपाएको किसानहरूको गुनासो। मौसदात पर्याप्त भएकाले नातिना कृषि सामग्री कम्पनी लिमिटेडको आग्रह। यस दिनेश खबरका साथमा मेडलाइफ तपाईसँगै जीवनमा अघि बढ्दै। हवस् त सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन मोबाइल दिनेश खबरको फेसबुक पेजमा लाइभ र लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को दिनेश खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाईँ भने दिनेश एफएम सुन्दै र दिनेशखबर.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट बिन्दु चन्द बिदा हुन्छु। नमस्कार, शुभ दिन।